हामीले दुईवटा कुराहरू स्पष्ट गरेका छौँ, यहाँ तपाईँहरूको अगाडि राखेका छौँ। पहिलो कुरा, नेपाली कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने प्रयत्न स्वरूप हामीले पार्टीको बिचमा दुईवटा पार्टीको सुरुमा एक वर्ष अगाडि दुईवटा पार्टीको बिचमा एकताको प्रक्रियामा हामी प्रवेश गरेका थियौँ। 2080 वैशाख महिनामा त्यति बेला एकता प्रक्रियामा हामी प्रवेश गरेका थियौँ र पछि गत वर्ष वैशाखमै फेरि नेपाल कम्युनिस्ट पार्टी बसालसँग हामीले एकता गरेका थियौँ। तर पछि जब हामी छलफल बहसहरू गर्दै गयौँ र खास गरिकन नेपालको क्रान्ति कसरी सम्भव छ, नेपालको परिवर्तन कसरी सम्भव छ भन्ने बारेमा सैद्धान्तिक विषयमा हाम्रो बहस चल्यो। बहस चल्दै गइसकेपछि यता पूर्व क्रान्तिकारी कम्युनिस्ट पार्टी अर्थात् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा आबद्ध नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पक्ष चाहिँ अत्यन्तै जड प्रकारको विचारधारात्मक हिसाबले अत्यन्तै जड प्रकारको चाहिँ रुख उहाँले देखाउनु भयो। उहाँले कुनै पनि हालतमा समाजलाई रूपान्तरण गर्ने दिशामा अगाडि बढ्ने कुरामा चाहिँ उहाँको चाहिँ एकदम अलि रुखोपन देखियो, त्यसमा अगाडि बढ्न नसक्ने खालको देखियो, जसको कारणले हामीले त्यसरी चाहिँ एउटा प्रगतिबाट वञ्चित भएर बस्नुभन्दा बस्नु भनेको प्रगतिबाट वञ्चित भएर बस्नु भनेको क्रान्तिको नाममा समय व्यतीत गर्ने कुरा मात्रै हो भन्ने हामीले निष्कर्षमा पुग्यौँ। र निष्कर्षमा पुगिसकेपछि हामीले त्यो एकता प्रक्रियालाई असफल भएको हामीले घोषणा गऱ्यौँ। यो हामीले हाम्रो एउटा परिस्थिति चाहिँ के छ त्यो प्रकारको बन्यो र त्यो बनिसकेपछि हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेका छौँ, पुनर्गठन गरेका छौँ। र नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन गरिसकेपछि हामीले अहिले अत्यन्तै महत्त्वपूर्ण निष्कर्षमा आइपुगेका छौँ। नेपालमा किन परिवर्तन हुन सकेन, नेपालका कम्युनिस्टहरू किन सफल भइरहेका छैनन्, नेपालमा विचारधारात्मक हिसाबले राजनीतिक दृष्टिले सङ्घर्षका दृष्टिले सङ्गठनका दृष्टिले आचरणको दृष्टिले कम्युनिस्टहरू किन कम्युनिस्ट जस्ता हुन सकेका छैनन् भन्ने बारेमा एउटा गम्भीर प्रकारको समीक्षा हामीले गऱ्यौँ। र हाम्रो एकताको प्रक्रिया किन चाहिँ असफलमा टुङ्गियो त भन्ने कुराको पनि हामीले समीक्षा गऱ्यौँ। त्यसरी समीक्षा गर्दै जाँदाखेरि हामीले जो देखिरहेका छौँ त्यसमा हामीले पाँचवटा क्षेत्रमा पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा आइपुगेका छौँ। त्यसमा एउटा राजनीतिक एउटा सङ्गठनात्मक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, दोस्रो राजनीतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, तेस्रो हामीले सांस्कृतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, विचारधारात्मक प्रश्नमा पुनर्गठन गर्न जरुरी छ। यसरी हामीले पाँचवटा क्षेत्रमा पुनर्गठन गर्नुपर्छ र हाम्रो बुझाइको तरिकालाई नै बदल्न जरुरी छ, कम्युनिस्टहरूको परम्परागत बुझाइको तरिकालाई बदल्न जरुरी छ। र एउटा जुन प्रकारको समाजमा एउटा विकास भएको छ त्यो समाजलाई पक्रिएर त्यसलाई अझ अगाडि लैजाने तरिकाले हामीले विकास गर्न जरुरी छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यसरी हामी त्यो निष्कर्षमा पुगेका छौँ र हामीले अब आगामी दिनमा हामी कसरी जाने भन्ने प्रश्न आउँछ। हामीले जसरी पाँचवटा क्षेत्रमा पुनर्गठन गर्ने कुरा गरेका छौँ, विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक हिसाबले, सांस्कृतिक हिसाबले, वर्ग सङ्घर्षका हिसाबले, सबै हिसाबले हामीले जो पुनर्गठन गर्ने सोचिरहेछौँ र त्यो अभियान हामीले सुरु गरेका छौँ, त्यो पुनर्गठन अगाडि बढाउँदै हामीले वर्ग सङ्घर्षको क्षेत्रमालाई अझ अगाडि बढाउने हामीले निर्णय गरेका छौँ हाम्रो पार्टीबाट। त्यसो गर्दाखेरि हामीले के कुरा चाहिँ स्पष्ट गरेका छौँ भन्दाखेरि नेपालमा जुन अहिले दलाल पुँजीवादी व्यवस्था छ त्यो दलाल पुँजीवादी व्यवस्थामा कम्युनिस्ट भन्नेहरूको नेतृत्व एकत्र हुने र ती कम्युनिस्ट नेता नेतृत्वबाट च्युत भएका हुने अवस्थामा चाहिँ अहिले जुन छ त्यसलाई पुनर्गठन गरेर फेरि हामी चाहिँ क्रान्तिकारीहरूको बिचको एकता सहकार्य हुँदै देशभक्त जनवादी शक्तिहरूलाई पनि एकताबद्ध गर्दै
नेपालको दलाल पुँजीवादी सत्ताको अन्त्य गर्ने दिशातिर हामीले जाने कुरा चाहिँ अगाडि बढाएका छौँ। हामीले त्यो प्रकारको निर्णय गरेका छौँ र यो कुरा हामीले आम तपाईँ पत्रकार साथीहरू मार्फत देशभरि पुर्याउनको निम्ति, आम जनतामा पुर्याउनको निम्ति हामीले यो पत्रकार सम्मेलन गरेका छौँ। धन्यवाद। संविधान संशोधनको कुरा गरेको छ, पार्टीका नेता, पार्टीको चरित्र, यो संसदवादी पार्टीहरू जस्तै नेपाली काङ्ग्रेस र एमाले पार्टी भनेको पश्चगामी प्रतिगामी पार्टीहरू हुन् उनीहरू, र त्यो पार्टीका नेताहरू जुन पार्टी अत्यन्तै भ्रष्ट पतित प्रकारको तिनको चरित्र रहने गरेको छ, जस्तो तपाईँहरूलाई थाहा छ नेपाली काङ्ग्रेसका नेताहरू जो मन्त्री हुनुभएको छ उहाँहरू चाहिँ भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई विदेशमा बिक्री गर्ने र पैसा आर्जन गर्ने, पैसा कमाउने, व्यापार गर्ने त्यो प्रकारका व्यक्तिहरू अहिले सरकारमा भएको हामीले तपाईँ सबैले देखेका छौँ। र त्यो पार्टी जसले नेपालमा गणतन्त्र आउने कुरा, बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु, राजतन्त्रको अन्त्य हुनु भनेको उस्तै हो भन्ने व्यक्तिहरू चाहिँ अहिले सरकारमा छन्। ती व्यक्तिहरू चाहिँ नेपालमा गणतन्त्र, जनताको अधिकार स्थापित भएको, जाति जनजातिका अधिकारहरू स्थापित भएको, या अझ योभन्दा अग्रगामी समाज, वैज्ञानिक समाजवादी समाज स्थापित भएको हेर्न नचाहने, जनताको प्रगति नचाहने र सत्तामा मात्रै जाने विदेशी प्रतिगामीहरूको आडमा र देशलाई खोक्रो पार्ने, देशलाई लुटपाट गर्ने यो प्रकारका व्यक्तिहरू जो सरकारमा छन् र ती सरकारमा भएका व्यक्तिहरूले संविधान संशोधनको कुरा गरेका छन्, त्यसले के कुरालाई चाहिँ स्पष्ट सङ्केत गर्छ भने अहिले संविधान जुन अवस्थामा छ त्योभन्दा पश्चगामी प्रकारको संविधानतिर उनीहरू जाँदैछन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हाम्रो पार्टी त्यो निर्केलमा पुगेको छ। आरक्षणको कुरा बङ्गलादेशको एउटा प्रकारको छ, त्यहाँ चाहिँ अब हामीलाई जानकारी भएअनुसार हामीलाई जति हौ अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, जुन प्रकारको जनताको उभार, विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै परास अपदस्थ गर्ने स्थितिमा जो पुगेको छ, मजदुर वर्गको आन्दोलन अर्थात् सचेत विद्यार्थीहरूको आन्दोलनमा एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो, यो अत्यन्तै ऊर्जाशील कडी पनि हो। जुन प्रकारले बङ्गलादेशमा जो आरक्षणको कुरा थियो, बङ्गलादेशको सरकार अर्थात् अहिले जो अवामी लिग, यो शेख हसिना वाजिदको सरकार जो चाहिँ बनेको थियो, त उनले उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यति आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्ने गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्, जुन कुरा चाहिँ के छन् त्यहाँको जनतालाई मन परेको थिएन, किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। तर त्यसको साथसाथै फेरि देशमा ठुलो गरिबी छ, बङ्गलादेशमा उद्योगहरू चाहिँ जति हुनुपर्ने त्यो प्रकारको छैन, त्यहाँ चाहिँ एउटा ठुलो वर्ग विभेद पनि छ, ठुलो सङ्ख्यामा जनताहरू भोकमरीमा बस्नु परेको छ, वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ, त्यसलाई समाधान गर्नुको सट्टा उनले जनतामाथि दमन गर्ने जो प्रकारको गरियो, त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनीतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिएको छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ हाम्रो भनाइ। त्यो मैले भन्नुभएको आरक्षण कोटा जस्तो उता छ नि सर, यता पनि त आरक्षण कोटाको विषयमा प्रश्न उठिरहेको छ नि त, विद्यार्थी विश्वविद्यालयहरूमा अहिले पनि सक्षम विद्यार्थीहरू कोटा नभएकै कारण पछाडि परेको, अलिक कमजोर विद्यार्थी कोटाबाट माथि आएको अवस्था पनि नेपालमा पनि छ नि त, बङ्गलादेशमा पनि त्यो स्थिति हो, हुन त अब पर्नु पर्छ पनि हुन त वर्गलाई दियो, तर चाहिँ नेपालमा त्यस्तो फरक पर्छ होला कि पर्दैन होला, मैले भनेको आरक्षण कुरा नेपालमा पनि छ,
नेपालमा भएको आरक्षण र बङ्गलादेशमा भएको आरक्षण फरक छ. नेपालमा भएको आरक्षण जस्तै पिछडिएका वर्गलाई हो. एउटा कुरा तपाईँले भन्नुभएको के सत्य हो भने आरक्षणको नाममा यहाँ पनि कुलीन वर्गका मान्छेहरू सत्तासीनहरूले आरक्षणबाट प्राप्त गर्नुपर्ने अधिकार जो छ त्यो अधिकारलाई लुटपाट गर्ने कामहरू यहाँ पनि भएको छ. तर बङ्गलादेशमा भएको र यहाँ भएको अलिकति फरक के हो भने नाम चाहिँ यहाँ दिनुपर्नेले आरक्षणको कुरा हो. त्यहाँ बङ्गलादेशमा त्यति बेलाका को नाममा त्यति बेला आन्दोलनमा लागेकाहरू परिवारहरू भनेर त्यो बेलामा चाहिँ के छन् दिएको भन्ने बुझिन्छ. त्यहाँको चाहिँ आरक्षणको कुरा गर्दाखेरि र त्यो कुलीन वर्गमा परिवर्तन भइसकेका रूपान्तरित भइसकेका वर्गलाई आरक्षण दिने बङ्गलादेशमा गरिएको थियो र गरिबहरूलाई चाहिँ त्यहाँबाट अलग गरिएको थियो. नेपालमा कमसेकम गणतन्त्र स्थापना भइसकेपछि उपेक्षित मार्जिनलाइज भनिन्छ नि सीमान्तीकृत बनाइएका जनताहरू जस्तो दलित महिला गरिब मान्छेहरू होइन मधेसी चाहिँ के छन् त्यो पनि अत्यन्तै गरिब भएका जनतालाई माथि उत्थान गर्नको निम्ति आरक्षित गर्ने जस्तो 33% महिलालाई संसदमा सिट आरक्षित गर्ने यो प्रकारको नेपालमा गरिएको. नेपालमा थोरै फरक छ तर जुन दिशातिर तपाईँले भन्नुभएको जस्तै जुन दिशातिर लान खोजिएको छ जस्तो महिलाको आरक्षणमा गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखाएको थियौँ होइन. त्यस्तै चाहिँ के छ भने अर्को मान्छेहरूको पनि परेको देखेको थियौँ. यस्ता प्रकारका तमाम केसहरू छन्। यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ. यसलाई संक्षेपमा भन्दाखेरि भ्रष्टाचार निवारक विधेयक भनेर जो ल्याउन खोजिँदैछ त्यो बाहिर हल्ला गरेर एकातिर हल्ला गरेर अर्कातिर कुखुरा चोर्ने चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन. यो चाहिँ होइन किन भन्दाखेरि भ्रष्टाचार निवारण गर्नको लागि विधेयक संस्थाहरूको कुनै कमी छैन नेपालमा. त्यो नैतिकताको पनि कमी छैन, त्यो आचरणको त्यो शिक्षाको पनि कमी छैन. किनभने भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त कुनै पनि सचेत मान्छेले त्यो सर तरिकाले बुझेको कुरा हो. जस्तो राष्ट्रिय अनुसन्धान पनि छ, त्यसपछि आएर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ, भ्रष्टाचार निवारण तमाम प्रकारका यस्ता छन्। तर जति भ्रष्टाचारका कुराहरू चाहिँ विधेयकका कुराहरू किन आउँछन् भन्दाखेरि भ्रष्टाचार एकातिर भ्रष्टाचार गर्ने अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने यो षड्यन्त्रको रूपमा आएका छन्। र हाम्रो कुरा के छ भने जबसम्म यो दलाल संसदीय राजनीतिक प्रणाली चाहिँ अन्त्य गरिँदैन त्यो ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन जसले र भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारवाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचार को अन्त्य हुन सक्दैन, भ्रष्टाचार कमी पनि हुन सक्दैन. यो कुरा हो. धन्यवाद तपाईँलाई. यो कुरा चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट एक हुनुपर्छ भन्ने हो र भर्खरै मात्रै हामीले हाम्रो प्रयत्न चाहिँ गत 2 वर्षदेखि पार्टी क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै लैजाने हाम्रो प्रयत्न थियो र त्यो प्रयत्न सहित हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि बनाएका थियौँ. तर त्यो एकता प्रयत्न हाम्रो असफल भएको छ अहिले. र यो कारण के हो भन्दाखेरि कार्यदिशाको प्रश्न हो. नेपाललाई कसरी परिवर्तन गर्ने, कुन सिद्धान्तद्वारा अर्थात् मार्क्सवाद लेनिनवाद माओवाद जो हामीले भनेका छौँ, वैज्ञानिक समाजवादको कुरा जो बनाएको छौँ, द्वन्द्वात्मक भौतिकवाद बनाएको छौँ, नेपाली जनताको आर्थिक अर्थसामाजिक अवस्थालाई ठिक तरिकाले बुझ्ने र परिवर्तन गर्ने जो कुराहरू गरेका छौँ, यो कुरामा बुझाइमा अन्तर भएपछि अहिलेको संसदीय व्यवस्थाले बुझ्ने कुरा, यसलाई चाहिँ यसको अन्त्य गरेर त्यो ठाउँमा नयाँ व्यवस्था स्थापना गर्ने कुराहरू, यी कुराहरूमा बुझाइमा अन्तर भएपछि एकता हुन नसक्ने स्थिति बन्दो रहेछ. त्यसो भएपछि हाम्रो चाहिँ एउटा असफल भएको छ. तर फेरि पनि असफल भए पनि हामीले वक्तव्यमा पनि उल्लेख गरेका छौँ र हाम्रो म तपाईँहरूलाई मिडिया मार्फत अहिले यहाँबाट पनि अपिल गर्न चाहन्छु कि हामी क्रान्तिकारीहरूको बिचमा एकताको निम्ति अहिले पनि हामी खुला छौँ. देशभक्त जनवादी शक्तिहरूसँग एकताबद्ध भएर देशको परिवर्तन गर्नको निम्ति, देशका
तात्कालिक समस्या र दीर्घकालिक समस्याहरू समाधान गर्न सङ्घर्ष गर्नको लागि पनि हाम्रो पार्टी खुला छ र हामी त्यसको निम्ति बाटो खुला दिइ राखेका छौँ। यसमै मैले एउटा हामीलाई एउटा प्रश्न जोडेँ, जस्तो कम्युनिस्ट पार्टीको स्थापना 2006 सालदेखि अहिलेसम्म चाहिँ धेरै कुटहरू भएको सुनिन्छ, हामीले पढेका पनि छौँ होइन कम्युनिस्ट पार्टीको इतिहास। तपाईँहरू चाहिँ जुट्नुभन्दा नै फुट्नतिर बढी केन्द्रित भएको थियो भने चाहिँ इतिहास हेर्दा जनयुद्ध कालको बाहेक है त्यति बेला चाहिँ तपाईँहरू एउटा ढङ्गले एकजुटा भएर लड्नुभयो, त्यो आफ्नो एउटा राम्रो पक्ष हो। तर अरू बेला चाहिँ तपाईँहरू फुट्नमै तपाईँहरूको चाहिँ अहिलेसम्मको इतिहास फुट्नमै बढी रहेको छ क्या। अहिले पछिल्लो चरणमा तपाईँहरू पचहत्तरसम्म पुगिसकेपछि वैद्यतिर जानुभयो, वैद्यमा फेरि विप्लव विप्लव तपाईँहरू बहुमतमा बहुमतबाट फेरि तपाईँहरू वैद्यसँग एकत्र गर्नुभएको थियो। अनि यो तपाईँहरूले चाहिँ लेनिनबाट यो मेनसेपी कोलसेपी भने जस्तै बहुमत भनेर बनाएर त्यो पुरानो इतिहास दोहोऱ्याउने गरी तपाईँले चाहिँ फलो गर्दै हो कि अब त्यो मरिसकेको कुरालाई मरिसकेको इतिहासलाई बिर्सेर नयाँ ढङ्गले विचारहरू पैदा गर्ने हो। तपाईँहरूले चाहिँ खासमा तपाईँको चाहिँ जड्ता भन्नुभयो, तपाईँहरूमा फुट फुट हुनु पनि आफ्नो एउटा जड्ता हो नि। एकतालाई चाहिँ बचाइ नराख्नु, एकतालाई तपाईँको चाहिँ ठिक ठाउँमा पुर्याउन नसक्नु, विचारको विकास गर्न नसक्नु तपाईँको कमजोरी जस्तो लाग्छ। त्यसमा कुरा के हो भन्दाखेरि हामीले पार्टीलाई एकताबद्ध गर्न हामीले कोसिस गऱ्यौँ। पहिले त अब प्रचण्डसँग हाम्रो फुट भयो, त्यो सही फुट नै थियो, किनभने प्रचण्डजीले संसदीय व्यवस्थातिर लगिसकेपछि पार्टीलाई संसदवादबाट बचाउनु जरुरी थियो, त्यहाँबाट हामीले सही त्यो विभाजन थियो। त्यसपछि किरणजीले त्यसको नेतृत्व गर्न नसकेपछि उहाँबाट पनि हामी अलग भयौँ। विप्लवजीमा पनि विचारधारात्मक हिसाबले विचलन देखा परेपछि हामीले त्यहाँ अलग भएर नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गऱ्यौँ, पुनर्गठन गऱ्यौँ। र नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन गरिसकेपछि म तपाईँहरूलाई फेरि एकचोटि रिमाइन्ड गराउन चाहन्छु, हामीले नेपालको समाजलाई आमूल परिवर्तन गर्नको निम्ति स्पष्ट प्रकारको समग्र राजनीतिक कार्यदिशा हामीले निर्माण गऱ्यौँ। कार्य रणनीति कार्यनीतिक कार्यक्रमको श्रृङ्खलाबद्ध तरिकाले निर्माण गऱ्यौँ। त्यो निर्माण गरिसकेपछि त्यसको आधारमा नेपालका क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नको निम्ति भनेर हामीले एकता गर्ने कोसिस गऱ्यौँ र कोसिस गर्दै जाने क्रममा हामीले एकताबद्ध पनि भयौँ र अलिक ठुलो पार्टीसँग एकता गरौँ भनेर किरणजीसँग भनौँ न नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग हामीले एकता गर्ने कोसिस गऱ्यौँ र त्यो असफल त्यो प्रयत्न चाहिँ अहिले असफल भयो। किन असफल भयो भन्दाखेरि कार्यदिशाका कारणले, उहाँको कार्यदिशा भनेको एकदम पुरातन प्रकारको अब नयाँ जनवादी क्रान्ति भनिराख्नुहुन्छ, अहिले समाज एउटा नयाँ ठाउँमा पुगेको छ, अहिलेको समाजले अहिलेको युवाहरूले अहिलेको नेपाली जनताले कम्प्युटरको माग गरेको छ। किरणजीको कार्यदिशाले हँसिएर खुर्पेटो आँसी खुर्पेटो चाहिएको छैन, हात पार ल घाँसको डाला काट भने जस्तो गर्छ। त्यो अन्तर्विरोधलाई चाहिएको छैन म्याच नगर्ने, अर्थात् हलो जुवा लिएर ल खेत जोता भने जस्तो कुराहरू गर्छ भने यो म्याच नगर्ने भएपछि र त्यसले नेपाली जनताको भावना नेपालको परिवर्तनको स्पिरिटलाई नपक्ने भएपछि हामीले त्यहाँबाट अहिले फेरि हाम्रो आफ्नै पार्टी पुनर्गठन गरेर पार्टी के अरे यो एकता प्रक्रिया असफल भयो भनेर हामीले चाहिँ फेरि अगाडि बढाएका छौँ। फेरि पनि हामीले एकताको निम्ति क्रान्तिकारीहरूको बिचको एकताको निम्ति हामीले पार्टीलाई खुला नै राखेका छौँ। हामी अरू पार्टीहरू सङ्गठनहरू व्यक्तिहरू क्रान्तिकारीहरूसँग एकताबद्ध गर्दै जाने प्रक्रियामा हामी अगाडि बढ्छौँ। यो डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा के भन्नुहुन्छ? सरकारले कुलमान घिसिङलाई प्रधानमन्त्री ओली बन्ने बित्तिकै तत्काल लाइन जोड्ने निर्देशन दिनुभयो र अहिले कार्यकारी प्रमुख घिसिङलाई हटाउने तयारी पनि छ भन्ने हल्ला चलेको छ, के भन्नुहुन्छ यो विषयमा? यी सबै कुराहरू उनीहरूको लुटपाटभित्रका कुराहरू हुन् संसदीय व्यवस्थाभित्र, किनभने जहिलेसम्म यो व्यवस्था लुटपाट, तपाईँलाई थाहा छ नि त यहाँको मन्त्रीले एउटा सेक्युरिटी प्रिन्ट सेक्युरिटी प्रेस पैसा छाप्ने मेसिन पासपोर्ट छाप्ने मेसिन किन्दाखेरि मन्त्री स्वयं मन्त्रीले के भन्छ भने 70-75 करोड रुपियाँको सामानलाई 82 करोडको बनाएर लिएर आइज न भनेर चाहिँ के थिएन भन्छ भने यस्तो देश हो यो। यहाँका चाहिँ मन्त्रीहरू यहाँका प्रधानमन्त्रीहरू यहाँका चाहिँ शासकहरू भनेका के हुन् भने पुरै भ्रष्टाचारमा लिप्त भएका माने त्यो प्रकारको संस्कार संस्कृति भएका छन् जसले गर्दाखेरि यी सबै कुराहरू त्यो भित्र पर्ने कुरा हुन्, त्यही लेनदेनभित्र कमाइभित्र पर्ने कुराहरू हुन्। यो त्यही रूपमा चाहिँ हामीले हेरेका छौँ। कसरी हेर्नुभएको छ उहाँको कार्यकाल, जसरी काम गर्नुभयो,
लोड सेडिङ हटाउन पनि काम गर्नुभयो भनेर उहाँलाई चाहिँ नेपाली जनताले वाई वाई गरेका थिए नि, तपाईँ के भन्नुहुन्छ? कुलमानले आफ्नो कार्यकालमा जसरी भए पनि लोड सेडिङ हटाउने काम गर्नुभयो, तर उहाँले चाहिँ बिजुली थपेर होइन कि बिजुली किनेर गर्नुभयो। जुन कुरा पहिलेकोले गर्न सकेको थिएन उहाँले गर्नुभयो, त्यति मात्रै फरक कुरा हो। उहाँले धेरै नयाँ कुरा चाहिँ गरेको होइन, तर उहाँले जे होस् अरूले गर्न नसकेको भए बिजुली किनेर भए पनि लोड सेडिङ हटाउने कुरा जो पहिलेकोले गर्न सकेको थिएन, यद्यपि त्यसको मूल्य कति परेको छ, कति चुक्ता गर्नु परेको छ, देशभित्र कसरी विकास गर्नु पर्थ्यो भन्नेमा हामी छुट्टै बहस गर्नुपर्छ। जस्तो तपाईँलाई थाहा छ, हामीले भनेका थियौँ कि हाम्रो पार्टी त्यति बेलादेखि नै हामीले भनेका थियौँ माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण दिन, मर्स्याङदी, पाथिल्लो मर्स्याङदी जस्ता नेपालका सबैभन्दा सस्तो पर्ने संसारकै सबैभन्दा राम्रा प्रोजेक्टहरू नेपाल निर्माण गर्नुपर्छ, ऋण गरेर भए पनि निर्माण गर्नुपर्छ र त्योबाट नेपाली उद्योगहरू सञ्चालन गर्नुपर्छ, जनतालाई आपूर्ति गर्नुपर्छ हामीले भनेका थियौँ। होइन, हाम्रो पार्टीले भन्दै आयो, आन्दोलन पनि गऱ्यौँ, अहिले ती कुराहरू त्यस्तै रहेका पनि छन् र त्यो आन्दोलन जारी नै छ। तर उहाँले त्यो निर्माण गर्नेतिर होइन कि भारतबाट बिजुली ल्याएर यहाँ चाहिँ के छन् सप्लाई गर्ने र यहाँको लोड सेडिङ हटाउने गर्नुभयो। त्यही कुरो पहिलेकाले पनि गर्न सकेका थिएन, त्यति गरेकोमा उहाँलाई धन्यवाद नै भन्नुपर्छ। तर अरूले चाहिँ के छन् त्यो गरेन, तर यसको तात्पर्य यो होइन कि देशले चाहिँ प्रगतिमा गयो, अर्थात् यहाँका उद्योगहरू सञ्चालन भयो, यहाँ चाहिँ नयाँ चाहिँ जीवन प्राप्त भयो, नयाँ ऊर्जा प्राप्त भयो भन्ने कुरा चाहिँ होइन। हामीले त्यसलाई त्यसलाई डिस्टिङ्क्ट रूपमा चाहिँ हेरेका छौँ। जुन यो नयाँ आएका राजनीति दलमा जुन स्तरको राजनीति चलिरहेको छ, जुन मैले भन्न खोजेको क्वेसन चाहिँ बुझ्नु होला तपाईँ, जुन राज्यसभाका नेताहरू चाहिँ पाँच दिन चाहिँ सार्वजनिक सवारीमा चढ्ने भन्ने जुन विषय अहिले चाहिँ सामाजिक रूपमा चाहिँ एकदमै चर्को रूपमा उठिरहेको छ, एकदम स्टर भयो राजनीति भन्ने विषय उठिरहेको छ, यो विषय चाहिँ कसरी हेर्नुभएको छ तपाईँ? यस्तो नाटक बेला बेला मान्छेहरूले गर्ने गर्छन्। कुनै समयमा वामदेव गौतम हुनुहुन्थ्यो सवारी के अरे सार्वजनिकमा चढ्नुहुन्थ्यो, कुनै बेलामा चित्रबहादुर केसी पनि सार्वजनिक सवारीमा चढ्नुहुन्थ्यो, कुनै बेलामा चाहिँ नारायण काजी श्रेष्ठ पनि सार्वजनिक सवारीमा चढ्ने गर्नुहुन्थ्यो भने यस्तो नाटकहरू चाहिँ बेला बेलामा गर्ने गर्छन्। यो नाटकले जनताको देशमा जनतामा कुनै फरक चाहिँ पार्दैन, कुनै प्रभाव पार्दैन। बरु तपाईँले के हामीले तपाईँको प्रश्न के बन्न सक्थ्यो भने, जस्तो उत्तर कोरियामा पहिलोचोटि रेलको इन्जिन बनाएर स्टार्ट गर्ने बेला रेल पछाडि गएछ क्या उनीहरूको आफैले बनाएको कारणले, किनभने त्यो टेक्नोलोजी उनीहरूले कहीँबाट नल्याइकन आफैले बनाएका रहेछन्। यदि तपाईँले चाहिँ होइन या त आफ्नो टेक्नोलोजीमा बनाएको गाडी चाहिँ पछाडि गयो, अर्थात् दायाँ लागेछ बायाँ लागेछ पल्टिएछ भन्ने समाचार भएको भएदेखि अँ के गरेछ भन्ने प्रश्न हुन्थ्यो। सार्वजनिक गाडी अर्कैको टेम्पो छ, अर्कैको डिजेल छ, अर्कैको चाहिँ तपाईँको के अरे मेसिनेरीहरू छ, किनेर ल्याएको छ, त्यसमा सार्वजनिकमा चढ्यो कुन ठुलो कुरा भयो? त्यो नाटक बाहेक केही पनि होइन, चाहे जसले गरे पनि त्यो नाटक मान्छेलाई मान्छेको भावनालाई मा खेल्ने कुरा बाहेक केही पनि होइन। त्यो जस्तै सर माझ दिन्छु, अघि भर्खर तपाईँहरूले भन्नुभयो नि यो पार्टी एकताको कुरा होइन छुट्दै छुट्दै आएको छ, यो त तपाईँहरूको त अलिकति यो बिरालोले बच्न साह्रै जस्तो भएर जस्तै म थोरै किन यो विषयवस्तु जोड्न चाहेको भने, जो पार्टी तपाईँहरूको जुन माओवादी पार्टी हुनुहुन्थ्यो तपाईँहरू मूल हुनुहुन्थ्यो नि, अहिले जो सरकार पनि हुनुहुन्छ अहिले अहिले त बाहिरिसक्यो होइन, तपाईँ शान्ति प्रक्रियामा आइसके पछाडि जस्तै म कमान्डरले देखिरहेको छु, त्यहाँ जनमुक्ति सेनाको कमान्डर पनि यहाँ देखिरहेको थियो होइन, हिजो पार्टीले एउटा खालको शान्ति जनमुक्ति सेनालाई सेना समागम गर्दाखेरि एउटा प्रक्रियामा लग्दै गर्दाखेरि तपाईँले पनि कमाउनुहुन्थ्यो, थोरै आभार हुनुहुन्थ्यो जति किरण वैद्यको पार्टीमा हुनुहुन्थ्यो होइन, अनि त्यो बेला चाहिँ तपाईँको चाहिँ एउटा शान्ति प्रक्रियामा गएको जनमुक्ति सेना तपाईँले बाहिर ल्याउनु भयो होइन, जनविद्रोहको कुरा गर्नुभएको थियो तपाईँले, पछि फेरि आएर तपाईँ त्यहाँबाट पनि कुद्नुभयो, फेरि डिजल डेभलपसँग आयो त्यहाँबाट पनि कुद्नुभयो, अब जुन तपाईँको अहिले यो पार्टी छ यो बहुमत छ नि यो कहिलेसम्म चाहिँ सम्मको लागि हो होइन, अब त्यस्तै गरी कुट्दै जाने हो भनेदेखि त हेर्दाखेरि यो केही केही वर्षभित्र तपाईँको त निरन्तरमा कुट्दै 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 आएको छ होइन, अब यसको चाहिँ के छ आयु के कतिसम्म भन्दा तपाईँहरू पनि आओस्।
धन्यवाद तपाईँले जुन कुरा गर्नुभयो, यदि हामी नफुटेको भए ती साथीहरूले जहाँ थिए हामी पनि त्यहीँ हुन्थ्यौँ। कहाँ हुन्थ्यौँ भने भ्रष्टाचार गर्ने, तस्करी गर्ने, सुन तस्करी गर्ने, मान्छे ओसार प्रसार गर्ने, के अरे नेपाली नागरिकलाई चाहिँ भुटान नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ विदेशमा बिक्री गर्ने, अमेरिकामा बिक्री गर्ने त्यो ठाउँमा हुन्थ्यौँ। तपाईँले हामीलाई कुनै नयाँ छ भन्दाखेरि तपाईँ बिल्कुल नयाँ के देख्नुहुन्छ भने हामी त्यो ठाउँमा छैनौँ, त्यस्ता कुनै पनि आक्षेपबाट हामी मुक्त छौँ, त्यो देख्नुहुन्छ। दोस्रो कुरा, जो हामी यहाँ छौँ हामी निश्चित रूपमा यो देशमा परिवर्तन गर्नको निम्ति हामी यहाँ आएका छौँ र परिवर्तन गर्छौँ। किन भन्दाखेरि देशले परिवर्तनको माग गरेको छ, राष्ट्रले स्वाधीनताको माग गरेको छ, नेपाली जनताले क्रान्तिको माग गरेको छ। त्यसको नेतृत्व गर्ने पार्टी नेपालमा अहिले केवल यो पार्टी मात्रै, नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। किनभने यो पार्टी संसदीय राजनीतिको संसदीय घेराभित्र कुनै पनि ठाउँमा यसको दाग छैन, यसमा लागेको छैन। हामीले चाहिँ संसदीय मान्यताहरू, संसदवादी मान्यता, पुँजीवादी मान्यता, सबै मान्यतालाई हामीले तिरस्कार गरेका छौँ, त्यसलाई खारेज गरेका छौँ र हामीमा कुनै पनि दाग चाहिँ छैन, हामी स्वतन्त्र छौँ त्यसबाट। र त्यस कारणले हामीलाई देशमा परिवर्तन गर्ने नैतिक अधिकार छ र हाम्रो नेतृत्वमा सिङ्गो नेपाली जनता एकताबद्ध भएर देशलाई परिवर्तन गर्ने नैतिक अधिकार राख्छ। त्यस कारणले यो पार्टी चाहिँ के छैन, अरू सबै पार्टीबाट भिन्न छ र यो समीक्षा पनि हामीले त्यो गरेकै कुरा भयो। त्यस कारणले कुरा के छ भने हाम्रो पार्टी सबै पार्टीहरूभन्दा फरक पार्टी छ र हामीले तपाईँहरूले नयाँ ठाउँमा देख्नुहुन्छ, नयाँ ठाउँमा अरूभन्दा फरक ठाउँमा हामी देख्नुहुन्छ। अलिकति प्रश्न पार्टी जस्तै भन्नुभयो, तपाईँले भन्दै हुनुहुन्छ नि नयाँ पार्टी हामीसँग नयाँ विचार, तपाईँहरूले जो जुन पुरानो योभन्दा 52 सालदेखि तपाईँहरूले चाहिँ बोल्दै आएको विषयवस्तुहरू पनि देख्छन् हामी, त्योभन्दा खासै केही परिवर्तन देखिँदैन। तपाईँ बिस्तै फुट्दै फुट्दै त आउनुभयो, अलिकति प्रश्न पार्टी अब तपाईँहरूको यसको समय चाहिँ दुरी मात्र चाहिँ कहिलेसम्म हो, तपाईँको यो बहुमत पार्टी चाहिँ एक ढिक्का भएर रहिरहने त्यस्तो? होइन, हामीले धेरै कुराहरू नयाँ गरेका छौँ। जस्तो मैले अघि पनि भनेको थिएँ, हामीले 5 वटा पुनर्गठनको कुरा हामीले लिएर आएका छौँ। किनभने यहाँ चाहिँ बुझाइमा, जस्तो मार्क्सवाद, लिनवाद, माओवादमा द्वन्द्वात्मक भौतिकवाद, मार्क्सवादको आधारभूत बुझाइमा तोड मरौड गर्ने गरिएको छ, त्यसलाई ठिक तरिकाले बुझ्नुपर्छ। आन्दोलनलाई परम्परागत तरिकाले लाने गरिएको छ, या त संसदवादी परम्परागत तरिकाले, या क्रान्तिकारी भनिएकाहरूले पनि परम्परागत तरिकाले। संसदवादीहरू त परम्परागत जाने, उनको त बाध्यताको कुरा हो, उनीहरू त्यही बाटोमा जान्छ, त्यसमा परिवर्तन हुन सक्दैन। तर क्रान्तिकारीहरूले अहिलेको समाजअनुसार विकास गर्नुपर्छ, हाम्रो पार्टीले त्यो गर्छ, हामीले त्यो कुरा चाहिँ अगाडि सारेका छौँ। र एकताबद्ध कुरा गर्नुभयो, तपाईँले चाहिँ अलि नकारात्मकतिरै जान्छ भन्ने अनुमान गर्नुभयो, त्यस्तो हुँदैन। किनभने नेपाल कम्युनिस्ट पार्टी बहुमत बनेपछि 69 सालमा, नेपाल कम्युनिस्ट पार्टी 79 सालमा नेपाल कम्युनिस्ट पार्टी बहुमत बनेपछि हामीले के भनेका छौँ भने, अब क्रान्तिकारी पार्टीहरूमा फुटको श्रृङ्खला चाहिँ समाप्त भयो, अब चाहिँ जुटको श्रृङ्खला, एकताको श्रृङ्खला अगाडि बढ्छ हामीले भनेका थियौँ। त्यो अनुसार हामीले एकताको प्रक्रिया अगाडि बढाएका छौँ, त्यो प्रक्रिया अन्तर्गतै हामी बढेका छौँ र हाम्रो प्रयत्न अहिले असफल भएको छ, तर भविष्यमा पनि असफल हुन्छ भन्ने हुँदैन। हामी एकताबद्ध भएर नै क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्छौँ, यो हाम्रो चाहिँ प्रतिबद्धता पनि छ, प्रतिबद्धता पनि छ, हाम्रो मिसन पनि छ, हामी त्यो तरिकाले अगाडि बढ्ने कुराको सुनिश्चितता पनि छ। आम जनचासो र सवालको विषयलाई लिएर मैले 2-3 प्रश्न गर्न चाहन्छु। विगत केही समयदेखि हालसम्म तपाईँले संसदीय व्यवस्थाको कुनै पनि चुनावमा भाग नलिई कम्युनिस्ट आन्दोलनको पक्षधर र क्रान्तिको रक्षक बनिरहँदा धन्यवादको पात्र त हुनुहुन्छ नै, तर पछिल्लो राजनीतिक परिदृश्यमा जसरी वर्तमान राज्य सत्तामा रातारात एकता गरेर गठबन्धनको सरकार कायम हुने र एकाएक टुट्ने टुट्ने जुन चलिरहेको छ, तपाईँको पार्टी र क्रान्ति ठ्याक्कै उस्तै राजनीतिक घटनाक्रममा चलिरहेको छ। जस्तो हिजो नेकपा विप्लवले चुनाव प्रयोग गर्यो भनेर नै पार्टी विभाजन गरी आफ्नै नेतृत्वमा नेकपा बहुमत पार्टी गठन गरी केही समयको अन्तरपछि चुनाव नै प्रयोग गरेको पार्टी क्रान्तिकारी माओवादी किरणसँग एकता गर्दा कहाँनिर चुक्नुभयो र अहिले एकता भङ्ग गर्नुभयो, कमरेड आम जनतालाई बताइदिनुहोस्। नम्बर 2, नेकपा बहुमत पार्टीले वैज्ञानिक समाजवादको कार्यदिशा अगाडि बढाइरहँदा अन्य केही दलहरूले पनि बोलिराखेको कुरा छ भने समाजवाद त हिटलरले पनि भनेकै कुरा हो। 1848 कार्ल मार्क्स एङ्गल्सले समाजवाद मात्र होइन वैज्ञानिक समाजवादका उषा किरणहरू देखा परिसकेका छन् भन्नुभएको करिब 175 वर्ष पुरा हुँदै गर्दा यति बेला विश्व साम्राज्यवाद र पुँजीवादले हैकम चलाइरहेको वर्तमान परिस्थितिमा
उत्पादनका साधनहरूमाथि व्यक्तिगत अधिकार हावी भइराखेको छ। विश्व कम्युनिस्ट आन्दोलन र क्रान्ति निकै गरौँ अवस्थामा पिरोलिराखेको बेला आम क्रान्तिको नाममा बलि चढाउने शहीदहरूको सपना कसरी पुर्याउन सक्छन्? कमरेड, तपाईँको पार्टीले खोजेको राज्य प्रणालीको एक मोडेल कस्तो छ, कस्तो हुन सक्छ, जनविश्वासको आधार के हो बताइदिनुहोस्। र नम्बर तिनमा, वर्तमान राजनीति सङ्कटको कारण आज लाखौँ लाख युवा मजदुरहरू विदेशीको श्रमदासको रूपमा कठिन जीवन जिउन विवश छन्। विश्वको मण्डलीकृत नव उदारवाद दलाल पुँजीवादी राज्य व्यवस्थाको कारण विश्व साम्राज्यवादी जुकाहरूले नेपाली मजदुरहरूको रगत पसिना र श्रम शोषण गरिरहेको छ। यिनै देश विदेशमा रहेर काम गर्ने तमाम मजदुरहरूको तपाईँको पार्टी र क्रान्ति कसरी प्रेरणाको स्रोत बन्न सक्छ र यसको निकास के हुन सक्छ? र अन्तमा, क्रान्तिकारी नेकपा माओवादी किरणले नेतृत्व गरेको पार्टीले तपाईँलाई महाधिवेशनको मैदानदेखि भागेको र प्रचण्ड माधव विप्लव नेतृत्वको कार्यक्रममा समाहित भएको र अब उतैतिर विलय हुने गम्भीर आरोप लगाएको छ। प्रश्न पार्दिनुहोस्। धन्यवाद तपाईँलाई। म चाहिँ छोटो कुरा भन्छु यो लामो प्रश्नहरूलाई। पहिलो कुरा, यो हामीले विप्लव किरणतिर के अरे प्रचण्डतिर भाग्ने भन्ने जो कुरा छ त्यो एकदम डिस्टर्टेड प्रकारको कुरा छ। हामी त्यो गर्ने कुरा छैन। हाम्रो कुरा के छ भने, नेपालको क्रान्तिकारी आन्दोलनलाई हामीले स्वतन्त्र तरिकाले विकास गर्ने र हाम्रो कुरा के छ भन्दाखेरि, त्यो विकास गर्ने क्रममा नेपालका सिङ्गो माओवादी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र पछि कम्युनिस्टहरूमा पनि समाजवादीहरूलाई पनि एकताबद्ध गर्ने हामीले त्यो कुरा गरेका छौँ। त्यो कुरा गर्दाखेरि प्रचण्ड विप्लवतिर जाने भनेर हल्ला गरिएको छ, त्यो गलत कुरा हो। हामी त्यो गर्ने कुरा छैन त्यसमा। हाम्रो एकता हामीले जाने कुरा होइन कि आन्दोलनमा एकताबद्ध गर्ने कुरा हामीले गरेका छौँ। त्यो जस्तो राष्ट्रियताको कुराहरू हुनसक्छ, भोलि परिवर्तनको कुरा हुनसक्छ, त्यो स्थितिमा एकताबद्ध गर्ने कुरा र त्यो पार्टीभित्र जाने भन्ने कुरा चाहिँ दुईवटा फरक कुराहरू हुन्। त्यस कारणले हामी त्यहाँ त्यो कुराबाट प्रश्न गर्न चाहन्छौँ। अर्को कुरा, जस्तो हामी किरणसँग कहाँ एकता गर्दा किरणसँग कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ हामी कहीँ चुकेका छैनौँ। हामीले सिद्धान्तमा रौँ बराबर कम्प्रोमाइज नगरिकन राजनैतिक हिसाबले रूपान्तरणको शर्तमा चाहिँ एकताको प्रक्रियामा हामी प्रवेश गरेका थियौँ। किरणजीले समयअनुसार आफूलाई रूपान्तरण गर्न नसक्ने स्थिति भएपछि र हामीलाई पनि विसर्जनवादी बाटोमा चाहिँ के अरे प्रवेश गराउन खोजेपछि हामी त्यो बाटो अलग भयौँ। हाम्रो कुरा चाहिँ त्यो प्रश्न कुरा चाहिँ त्यो हो। त्यस कारणले हामी चाहिँ चुकेको कुरा होइन कि हामी नचुकेकन सचेतपूर्ण तरिकाले हामीले क्रान्तिकारीलाई एकताबद्ध गर्ने प्रयत्न गऱ्यौँ। तर उहाँले चाहिँ के छ भन्दाखेरि, त्यसमा परिवार जो प्रमिस गर्नुभएको थियो, उहाँले वचनबद्ध प्रतिबद्ध हुनुहुन्थ्यो रूपान्तरण गर्ने, आफूलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धताबाट पछाडि हटेको कारणले हामीले चाहिँ उहाँलाई अहिले हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि, एकता असफल भयो। आगामी दिनमा उहाँले चाहिँ त्यो प्रतिबद्धतालाई पुरा गर्नुभयो भने फेरि एकता पनि हुनसक्छ भनेर हामीले भनेका छौँ। अब जुन विदेशमा गएका नेपालीहरूको जो वेदना छ, त्यो बारेमा नेपालमा जहिलेसम्म राजनीतिक परिवर्तन हुँदैन र त्यो राजनीतिक परिवर्तनले आर्थिक रूपान्तरण हुँदैन, अर्थात् भन्नुहोस् पहिलो कुरा चाहिँ के छ भन्दाखेरि, हरेक नेपाली जनताको आधार भनेको आर्थिक सम्बन्ध हो। जबसम्म देशमा राष्ट्रिय पुँजी हुँदैन, उद्योगहरू हुँदैन, अर्थात् उत्पादनका आफ्नै साधन हुँदैन र अहिले पछिल्लो चरणमा आउँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धात्मक अर्थ प्रणाली जुन राज्यले बनाउन सक्दैन, त्यो राज्यले चाहिँ के छ भने स्वाधीन अर्थव्यवस्था स्थापना गर्न सक्दैन र नेपालमा जहिलेसम्म त्यो प्रकारको राज्य प्रणाली हुँदैन तबसम्म नेपालीहरू कामको निम्ति भौतारिने स्थिति पैदा हुन्छ, जो अहिलेको अन्तर्राष्ट्रिय पुँजीवादले ल्याएको कुरा हो र नेपालमा चाहिँ उदार पुँजीवादको हावी भएको कारणले त्यो स्थिति पैदा भएको छ। त्यसको अन्त्य गर्नको निम्ति नेपालमा क्रान्तिको आवश्यक छ, वैज्ञानिक समाजवादी क्रान्तिको आवश्यक छ। त्यसले नेपालमा राष्ट्रिय पुँजीको विकास गर्छ, औद्योगिकरण गर्छ, कृषिमा औद्योगिकरण गर्छ, सेवा क्षेत्रमा चाहिँ
आधुनिकरण गर्छ, त्यसले नयाँ प्रकारका रिसर्चहरू आफ्नै नागरिक आफ्नै युवाहरूबाट गर्ने आधार तयार गर्छ, त्यो स्थितिमा मात्रै यो समस्याहरू चाहिँ समाधान हुन्छन्। त्यसको त्यस कारणले ती पीडाहरू हुँदाहुँदै पनि पहिलो शर्त भनेको के हो भन्दाखेरि त्यसलाई समाधान गर्नको लागि नेपालमा राजनीतिक परिवर्तन गर्नु र आर्थिक रूपान्तरण गर्नु चाहिँ पहिलो शर्त हो। त्यो कुरा हाम्रो पार्टीले स्पष्ट गरेको छ, हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। र जहाँसम्म तपाईँको सरकार जसरी फुटेको छ, यो पार्टी पनि त्यसै गरी फुटेको छ भन्नुभएको छ। सरकार फुट्ने कुरा राजनीतिक प्रणालीमा आधारित छ, त्यस कारणले यो व्यवस्था, यो जुन संसदीय व्यवस्था छ नेपालमा, यो संसदीय व्यवस्था भनेको अत्यन्तै अस्थिर, अत्यन्तै भ्रष्ट प्रकारको, अत्यन्तै कमजोर प्रकारको, सडे गलेको व्यवस्था हो यो। यो कुनै पनि हालतमा यहाँ स्थिरता आउँदैन, या कुनै पनि हालतमा संसदवादी पार्टीहरूको बिचमा एकता पनि हुन सक्दैन। यहाँ चाहिँ के हुन्छ, के अराजकता पैदा हुन्छ, के त्यहाँ के हुन्छ, तानाशाही पैदा हुन्छ। अराजकता र तानाशाही एक अर्काका एउटै सिक्काको दुईवटा पाटाको रूपमा यो व्यवस्थाभित्र हुने गर्छ। त्यस कारणले उनीहरूको फुट संसदीय व्यवस्थाको परिणामको कारणले हुन्छ। र कम्युनिस्टहरूमा चाहिँ हाम्रो फुट, मैले अघि पनि भनिसकेँ कि हामीले फुट होइन कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत बनिसकेपछि हामी एकता प्रक्रियामा लागेका छौँ, फुट्ने प्रक्रियाको निषेध भएको छ, जुट्ने प्रक्रियामा हामी गएका छौँ, र जुट्ने प्रक्रियामा पछिल्लो चरणमा हाम्रो एकता प्रक्रिया असफल भएको मात्रै छ, फुटेको चाहिँ छैन। पार्टी फुटेको भन्ने चाहिँ होइन, अब एकता प्रक्रिया असफल भएको छ, यो भोलि सफल हुन सक्छ। जस्तो यहाँ परिवर्तन गर्न सक्नुभयो साथीहरूले, किरणजीकै कुरा गर्दाखेरि पनि उहाँले चाहिँ आफूलाई रूपान्तरण गर्न सक्नुभयो, अग्रगामी बाटोमा चाहिँ जान सक्नुभयो, जडमतीवादबाट मुक्त हुन सक्नुभयो भने, र देशको परिस्थिति अनुसार सैद्धान्त सिद्धान्तमा चाहिँ माथि उचाइमा उठाउन सक्नुभयो भने उहाँसँग पनि एकता हुनसक्छ, र अरू क्रान्तिकारीहरूसँग पनि हामीले एकताको हात बढाएका छौँ। यो कुरा हो। हस् त, धन्यवाद सबै।